स्थिरता र स्थायित्वतर्फ सिङ्गो देश केन्द्रित हुनुपर्दथ्यो, तर भएन, भएको छैन र त्यतापट्टि जाने स्थिति पनि देखिँदैन, किनभने अस्थिरता मचाउन खोज्ने शक्तिहरू क्रियाशील छन्। नियन्त्रित अस्थिरता खुलस्त भनिराखेका छन् कतिपय शक्तिहरूले। नियन्त्रित अस्थिरता हाम्रो नीति हो नेपालको सन्दर्भ, त्यो भनिराखेका छन् र त्यसका लागि ती कामहरू गर्ने शक्ति चाहिँ यहाँ छ। नियन्त्रित अस्थिरताका सम्भाव शक्तिहरू, अस्थिरता मात्रै क्रिएट गर्न खोज्छ, ती शक्तिहरू छ। अहिले ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड यान कम्पनी र माकुने यान कम्पनी सबभन्दा अहिले अस्थिरताका संवाहक तत्त्वहरू यिनीहरू नै हुन्। कुनै भ्रम राख्नु पर्दैन र अझै कतिपय साथीहरूमा कम्युनिस्ट एकता भन्ने त्यस्ताहरूसँग एकता अस्थिरताका शक्तिसँग एकता गरेर कहीँ पुगिन्छ, त्यो एकीकरण सम्भवै छ। हामीले राम्ररी चिनिसकेका छौँ यिनको कनेक्सन कहाँ छ, तार कहाँ जोडिएको छ, कहाँबाट स्विच अन अफ हुन्छ, त्यो हामीले देखेका छौँ, छर्लङ्गै देखेका छौँ। चण्डले यो सेयर बजारको सम्बन्धमा बडा क्रान्तिकारी साम्राज्यवाद विकसित भयो भने सेयर बजार हुन्छ अरे। साम्राज्यवादको विकसित रूप चाहिँ लेनिनले भन्दा पनि अलिकति बढ्दै जान्ने भए छन् दुई स्थिर। पुँजीवाद विकसित हो भएर साम्राज्यवाद हुन्छ भनेर लेनिनले भनेका थिए, त्योभन्दा माथि गएर साम्राज्यवाद विकसित भएपछि सेयर पुँजीमा जान्छ, सेयर बजार हुन्छ भनेर प्रचण्डले एउटा नयाँ थेसिस ठोक दिए। दुई दिनमा सेयर बजार धराशायी, त्यसको जनताको जीवनमा कति असर हुन्छ, सेयर लगानीकर्ताहरूको अवस्था कस्तो हुन्छ, तिनीहरूको आर्थिक स्थिति के हुन्छ, केही पनि मतलब छैन, अर्थतन्त्र केही पनि मतलब छैन, कुन सेयर कारोबारीले चन्दा दिएन होला, त्यसो भएदेखि ठोक दिए उनले, ए चन्दा दोष त बनाइन नरे बाँस नबजे बाँसले लगाएर भनेर बाँसै। यदि हामीले त्यस्तो गर्थ्यौँ भने सडक तात्थे, माइतीघरले पुग्दैनथ्यो, सडक तात्थे, सञ्चार माध्यमहरूमा आगो बल्थ्यो, शान्त चुपचाप, शान्त आराम आनन्द छ, कोही बोल्दैन, किनभने यहाँ यो त अस्थिरता क्रिएट गर्ने, अस्थिरता बनाउने देशमा खजमज्याइरहने, ध्वस्त पारिरहने, यता बिगार्ने, यता बिगार्ने, यता उठाए जाँ गर्ने, उता भत्काइदिने, यो खालको सिलसिला चलिराख्या हुनाले यस्तोमा बोलिरहनु परेन, केही गर्नु परेन। संविधान मित्ता भयो, मनपरि गर्दा भयो, कानुन मित्ता भयो, चलिराखेको संसद मध्यरातमा बन्द गरेर भोलिपल्ट संसद ठाडै छलेर अध्यादेश ल्याउँदा भयो, कसलाई कति सिट भए पुग्छ, कति प्रतिशत भए पुग्छ सोधी सोधिकन त्यसअनुसार कारण संसदलाई चलिरहेको संसद छलेर गर्दा भयो, लोकतन्त्र भयो।